नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई क्यानाडा वर्क भिजाको बारेमा जानकारी दिने गइरहेछु किनभने र अहिलेको अवस्थामा चाहिँ तपाईँको क्यानाडाको नोभाकोसिया भन्ने ठाउँमा कन्स्ट्रक्सन वर्करको लागि नयाँ एउटा प्रोग्राम खुलाएको छ त्यो प्रोग्राममा चाहिँ तपाईँको अलिकति पढाइ कम छ अथवा तपाईँको स्किल एक्सपिरियन्स कम छ त्यसदेखि पछाडि कन्स्ट्रक्सन वर्कर सम्बन्धी तपाईँको केही नलेजहरू छ तपाईँ आइटी क्षेत्रको हुनुहुन्छ अथवा तपाईँको अरू कुनै काम तपाईँको कन्स्ट्रक्सन सम्बन्धी आउँछ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले यो प्रोग्राममा एप्लाई गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको सुरुमा तपाईँले जबहरू खोजेर एप्लाई गर्नुपऱ्यो र त्यहाँबाट तपाईँको सिलेक्ट भयो छ भयो भने तपाईँ पनि सजिलसँग जान सक्नुहुन्छ किनभने यो चाहिँ अहिले नयाँ खोलेको प्रोग्राम भएको कारणले गर्दाखेरि यसमा एप्लाई गर्ने मान्छे अलिकति कमै छन् त्यो भएको कारणले तपाईँले ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ भिडियो नि त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ र यो प्रोग्राममा चाहिँ तपाईँको एप्लाई गरेर जानुहुन्छ भने तपाईँले एक सालभित्रमा चाहिँ पिआर पाउन सक्नुहुन्छ र अरू तपाईँको जबहरूको तुलनामा कन्ट्राक्सन वर्करमा स्यालेरीहरू पनि एकदमै बढिरहेको छ त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा तपाईँले तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ कस्ता कस्ता जबहरू रहेका छन् र त्यस्तै पछाडि तपाईँसँग के कस्तो योग्यताहरू हुन जरुरी छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र अब तपाईँको क्यानाडा भनिसकेपछि एकदम धेरै प्रोग्रामहरू रहेका छन् ती सबै प्रोग्राममा चाहिँ अब तपाईँको कुन प्रोग्राममा तपाईँलाई सुट गर्छ अथवा तपाईँको स्किल एक्सपिरियन्सले म्याच गर्छ त्यही अनुसार तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ अब यदि तपाईँसँग कुनै स्किल एक्सपिरियन्स छैन भने तपाईँले एग्रिकल्चर सम्बन्धीका जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ जस्तै अब यो न्यु ग्रन्सिखपाल प्रोग्राम यी विभिन्न प्रोग्रामहरू चाहिँ त्यहाँ रहेको छन् मैले अगाडि मेरो च्यानलमा भिडियो बनाएर पनि अपलोड गरेको छु तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ र आजको भिडियोमा चाहिँ म तपाईँलाई यही प्रोग्रामको बारेमा यहाँ तपाईँलाई जानकारी दिनु गरेको छु यो चाहिँ तपाईँको कन्ट्रक्सन वर्कर पाइलट प्रोग्राम रहेको छ अब यो पाइलट प्रोग्राम भनेको चाहिँ तपाईँको त्यहाँ कामदारको चाहिँ जरुरी भएको कारणले गर्दाखेरि का उनीहरूले चाहिँ अलिकति अर्जेन्ट रूपमा लानको लागि चाहिँ खुलाएको प्रोग्रामलाई चाहिँ यो पाइलट प्रोग्राम भन्छ त्यो चाहिँ तपाईँको द्रुत गतिमा त्यहाँ कामदार सर्टेज भएको कारणले गर्दाखेरि उनीहरूले लाने हो त्यो भएको कारणले तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ र योभन्दा अगाडि पनि मैले तपाईँलाई भिडियो बनाएर अपलोड गरिसकेको छु धेरैजना साथीहरू चाहिँ सेल्फ एप्लाई गरेर अनलाइन एप्लाई गरेर क्यानाडा अथवा अरू विभिन्न युरोपीय कन्ट्रीहरू चाहिँ गइसक्नु भएको छ त्यो भएको कारणले तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँले अब आफैले यो साइटमा गएर सम्पूर्ण कुराहरू बुझ्नु होला यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु र यहाँ चाहिँ तपाईँको त्यही कुराहरू गरेको छ यो नोभकोसिया भन्ने ठाउँमा चाहिँ कन्स्ट्रक्सन वर्करको जरुरी भएको कारणले गर्दाखेरि त्यहाँ ठुल्ठुला स्कुलहरू बिल्डिङहरू बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यो प्रोग्राम चाहिँ खुलाइएको हो भन्ने कुराहरू यहाँ गरेको छ र यहाँ चाहिँ के कस्ता कामहरू चाहिँ उपलब्ध रहेको छन् त भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको लगभग दस पन्ध्रवटा क्याटेगोरीका जबहरू चाहिँ रहेको छ तपाईँले यहाँ चेक गर्नु होला कार्पेन्टर छ इलेक्ट्रिसियन छ त्यसदेखि पछाडि तपाईँको कन्स्ट्रक्सन म्यानेजर छ त्यसदेखि पछाडि यी विभिन्न जबहरू यहाँ उपलब्ध रहेका छन् तपाईँको इलेक्ट्रिसियन रहेको छ कार्पेन्टर रहेको छ यी विभिन्न जबहरू रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र अब यिनीहरूमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ पहिले तपाईँले आफ्नो एउटा सिबी बनाउनु पऱ्यो सिबी बनाएर चाहिँ तपाईँले अब कुन साइडबाट कसरी एप्लाई गर्ने भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र यो चाहिँ त्यही हो तपाईँको अब अहिलेको अवस्थामा चाहिँ त्यहाँ विभिन्न बिल्डिङहरू स्कुलहरू ठुल्ठुलो भवनहरू बनिनु भएको कारणले गर्दाखेरि चाहिँ यो पाइलट प्रोग्राम उनीहरूले खुलाएको हो यसमा चाहिँ तपाईँको अब सिलेक्ट भएर तपाईँ जानुहुन्छ भने तिन सालको चाहिँ तपाईँले वर्क गर्नु पाउन सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले थपेर पनि बस्न सक्नुहुन्छ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक सालको चाहिँ तपाईँको वर्क एक्सपिरियन्स हुनुपर्छ भन्ने कुराहरू गरेको छ र पढाइको कुरा गर्दाखेरि तपाईँको हाई स्कुलसम्म हुनुपर्छ भन्ने कुराहरू गरेको छ त्यसदेखि पछाडि तपाईँको एज एक्काइसदेखि पचपन्न वर्षसम्म तपाईँले प्लाइ गर्न सक्नुभयो र त्यसदेखि पछाडि तपाईँको इङ्ग्लिस लेभल चाहिँ सामान्य पढ्न लेख्न र बोल्न सक्ने हुनुपर्छ भन्ने कुराहरू गरेको छ त्यसको पछाडि अब यहाँ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नुपऱ्यो तर यहाँ तपाईँले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले कुनै कम्पनीमा एप्लाई गरेर तपाईँसँग जब हुनुपऱ्यो जब अफर रिलेटेड जब अफर रिलेटेड भएपछि मात्र तपाईँले यहाँबाट एप्लाई गर्नुपर्ने हुन्छ यो चाहिँ तपाईँको गभर्मेन्टको साइड रहेको छ यसमा चाहिँ तपाईँले अब पहिले जबहरू खोज्नु पऱ्यो त्यसदेखि पछाडि मात्र आएर यहाँबाट तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ अब तपाईँसँग अफर लेटर भइसकेपछि त्यसैको आधारमा तपाईँले यो फर्महरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ त्यसको बारेमा म तपाईँलाई आगामी दिनहरूमा जानकारी दिनेछु अहिलेको अवस्थामा चाहिँ तपाईँले म जबहरू कसरी खोज्ने त भन्ने कुराहरू म तपाईँलाई बताइदिनेछु त्यही अनुसार तपाईँले पनि जबहरूमा एप्लाई गर्नुहोला अप्ठ्यारो एउटा सिबी बनाएर त्यसदेखि पछाडि यदि तपाईँको पनि नाम निक्लियो सिलेक्ट भयो भने यो नोबाकोसिया पाइलट प्रोग्राममा तपाईँ पनि जान सक्नुहुन्छ र यसमा चाहिँ तपाईँको एक साल पछाडि तपाईँले पिआर पाउन सक्नुभयो त्यस्तै पछाडि आफ्नो फ्यामिली पनि लिएर जान चाहनुहुन्छ भने तपाईँले आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ यसको बारेमा अब सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरू आफैले यो साइडमा आएर रिड होला के के कुराहरू भनेको छ सम्पूर्ण कुराहरू तपाईँले पढिसकेपछि बुझिसकेपछि चाहिँ त्यसपछि मात्र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ किनभने यो भर्खरै मात्र खुलेको प्रोग्राम भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरैजना साथीहरूले एप्लाई गर्नुभएको छैन त्यो भएको कारणले तपाईँले ट्राई गर्नुभयो र तपाईँसँग अब अलिकति स्किल एक्सपिरियन्स छ भने तपाईँको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ यो फर्म चाहिँ अब तपाईँको सिलेक्ट भयो कुनै कम्पनीबाट तपाईँको नाम निस्क्यो भने त्यसपछि भर्नुपर्ने हुन्छ यो गभर्मेन्टको साइडमा गएर त्यसको बारेमा म तपाईँलाई अर्को एउटा भिडियो बनाएर पछि जानकारी दिनेछु अहिलेको अवस्थामा चाहिँ अब तपाईँले जब कसरी खोज्न सक्नुहुन्छ त यहाँको लागि भनेर म यहाँ तपाईँलाई देखाइदिने चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यो जब ब्याङ्कबाट पनि खोज्न सकिन्छ तपाईँले यो जब ब्याङ्क भनेर सर्च गर्नु होला क्यानाडाको लागि चाहिँ हामीले जब खोज्ने साइट भनेको यो जब ब्याङ्क नै हो प्रायः त्यसदेखि पछाडि तपाईँले अब यो नोभाकोसियाको गभर्मेन्टको साइटबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ त्यहाँबाट पनि जबहरू खोज्न सक्नुभयो अथवा तपाईँले सिधै जब ब्याङ्कबाट पनि जबहरू खोज्न सक्नुहुन्छ म तपाईँलाई त्यो पनि बताइदिनेछु अब यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नोभाकोसियाको गभर्मेन्टको साइड रहेको छ अफिसियल यहाँ माथि तपाईँले अब कस्तो जबमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ कुन जबमा जाने हो भनेर यहाँ तपाईँले सर्च गर्नुपऱ्यो कन्ट्राक्सन वर्कर अथवा इलेक्ट्रिसियन अथवा टेक्निसियन कुन चाहिँ जबमा तपाईँ जानुहुन्छ त्यो तपाईँले यहाँ सर्च गर्नुभयो भने चाहिँ अब यहाँ विभिन्न किसिमका जबहरू देख्न सक्नुहुन्छ तपाईँले र यी जबमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको एप्लाई गर्ने तरिकाहरू यहाँबाट तपाईँले जानकारी पाउनुहुन्छ यो साइडबाट पनि तपाईँले ट्राई गर्नु होला यो चाहिँ नोभाकोसियाको गभर्मेन्टकै साइड रहेको छ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै किसिमका जबहरू चाहिँ यहाँ उपलब्ध रहेका छन् अब कुन चाहिँ जब तपाईँको लागि उचित हुन्छ तपाईँले यहाँ क्लिक गर्नुपऱ्यो कुनै एउटामा त्यसपछि तपाईँले एउटा इमेल आइडी दिन्छ एप्लाईको लागि त्यही इमेल आइडीमा आफ्नो तपाईँले सिबी पठाएर एप्लाई गर्न सक्नुहुन्छ त्यस्तै पछाडि अब अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ तपाईँ आइटी क्षेत्र अथवा इन्जिनियरिङ यस्ता विभिन्न जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो साइडमा गएर सर्च गर्नु होला र त्यसै पछाडि तपाईँले अब यहाँ जबको बारेमा कामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ कस्तो काम हो कति घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ यी सम्पूर्ण कुराहरू यहाँ तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्यस्तै कि अलिकति मुनि आइसकेपछि तपाईँले यहाँ एप्लाई गर्नको लागि एउटा इमेल आइडी दिएको छ त्यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिबी पठाउनु पऱ्यो यहाँ अलिकति मुनि तपाईँले देख्न सक्नुहुन्छ अब आवेदन दिनुहोस् अथवा एप्लाई नआओ भनेको छ यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई एप्लाईको लागि मेल दिन्छ अथवा यहीँ माथिबाट तपाईँले एमेल कपी गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ यहाँ एउटा मेल पनि दिइरहेको छ कम्पनीको प्रायः जस्तो सबै तपाईँको कम्पनीहरूबाट चाहिँ यसरी तपाईँले मेल पाउन सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले आफ्नो सिबी पठाएर यसरी यो गभर्मेन्टको साइडमा ट्राई होला यदि तपाईँको सिलेक्ट भयो छनौट भयो भने तपाईँ पनि जान सक्नुहुन्छ किनभने धेरैजना साथीहरू चाहिँ नेपालबाट अथवा नेपालभन्दा बाहिरबाट अहिलेको अवस्थामा क्यानाडा गइराख्नु भएको छ मैले अगाडि भिडियो पनि बनाएर अपलोड गरेको छु तपाईँले त्यहाँ गएर चेक गर्नु होला दुबईबाट तपाईँको पन्ध्र बिस हजार तिर्दाखेरि नेपाली पैसा तिर्दा क्यानाडा पुग्नुभएको धेरैजना साथीहरू हुनुहुन्छ तपाईँ कारणले अब यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ तपाईँले ट्राई गर्न चाहिँ सक्नुहुन्छ किनभने तपाईँ एकचोटि क्यानाडा जानुभयो भने तपाईँले राम्रोसँग पैसा चाहिँ त्यहाँ कमाउन सक्नुहुन्छ महिनाको तिन चार लाख सजिलैसँग कमाउन सक्नुहुन्छ र अगाडि जाने साथीहरूले पनि कमाइ राख्नु भएको छ अब यो तपाईँले एप्लाई गर्नको लागि चाहिँ एउटा जब ब्याङ्क भन्ने सारिरहेको छ यो तपाईँले जब ब्याङ्कबाट पनि यो नवाकसको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ यो जब ब्याङ्कमा आइसकेको छ यहाँ तपाईँले कस्तो काम एप्लाई गर्ने हो पहिले तपाईँले त्यो सर्च गर्नुपऱ्यो त्यस्तै पछाडि कुन ठाउँको लागि तपाईँ जबहरू खोजिराख्नु भएको छ भनेर यहाँ सोच्दा छ तपाईँले त्यो ठाउँको नाम पनि सिलेक्ट गरिदिनु पऱ्यो त्यति गरिसकेपछि तपाईँले सर्च गर्नुभयो भने यहाँबाट पनि थुप्रै किसिमका जबहरू चाहिँ उपलब्ध हुन्छ अब यो तपाईँको नोभाकोसियाको लागि हेर्दै हुनुहुन्छ नि तपाईँले नभकोसिया भनेर सर्च गरिदिनु होला त्यति गरिसकेपछि चाहिँ अब यहाँ भएका जति पनि जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले त्यहाँ क्लिक गरेर इमेल आइडीमा आफ्नो सिभिअ लेटर पठाउन सक्नुहुन्छ यी नै जबहरू यहाँ रहेको छन् भने तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै जबहरू रहेको छन् यहाँमा तपाईँले स्किल एक्सपिरियन्स नहुने खालका अथवा स्किल एक्सपिरियन्स नचाहिने खालका जबहरू पनि रहेका छन् म तपाईँलाई देखाइदिन्छु यही अनुसार तपाईँले पनि दुई चारवटा कम्पनीमा तपाईँको आफ्नो समय मिले अनुसार ट्राई गर्नु होला कोसिस गर्नु होला र अब यदि तपाईँको सिपको लेटर बनाउनु छ अथवा कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जबको लागि के के कुरा हुन जरुरी छ भन्ने कुराहरू गरेको छ तपाईँको नौ किलोदेखि बिस किलोसम्म ओजन अथवा सामानहरू उठाउन सक्नुपऱ्यो त्यस्तै पछाडि तपाईँको शरीर चाहिँ फिट हुनुपऱ्यो भन्ने कुराहरू गरेको छ त्यसदेखि पछाडि तपाईँको स्किल एक्सपिरियन्सहरू चाहिँ तपाईँको नभए पनि हुन्छ भन्ने कुराहरू गरेको छ यसरी तपाईँले जुन जम्मा चाहिँ तपाईँको क्वालिफिकेसनहरू खोज्दैन त्यस्तो खालको जबहरू हेरेर यो जुन मेलिदिएको छ यसलाई तपाईँले कपी गरेर आफ्नो सिभिकल लेटर पठाएर यसरी तपाईँले ट्राई गर्नु होला कोसिस होला र अब तपाईँको यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति